राष्ट्रीय प्रजातन्त्र पार्टी राप्रपा का नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेन सहित नवनियुक्त पदाधिकारीहरुको शपथ ग्रहणको कार्यक्रम यति बेला सुरुवातको अवस्थामा रहेको छ र हामी थप जानकारीका लागि हाम्रा सहकर्मी डेभिड पाण्डेसँग जोडिदै छौं। यति बेला यो राप्रपाको एकता महाधिवेशनले जुन नयाँ नेतृत्व प्राप्त गरेको छ, राप्रपाले जुन नयाँ नेतृत्व पाएको छ, उनीहरूको शपथ ग्रहण कार्यक्रम बाहिर रहेका छौँ र कतिपय केन्द्रीय समिति सदस्यहरू, त्यस्तै गरेर पदाधिकारीहरू, अन्य अध्यक्ष, त्यस्तै गरेर पूर्व अध्यक्षहरू यहाँ आउने कार्यक्रम चलिरहेको छ। त्यसबाहेक नेता तथा कार्यकर्ताहरूले यो राप्रपाबाट अहिले नवनिर्वाचित पदाधिकारी तथा केन्द्रीय कमिटिका सदस्यहरूलाई स्वागत गर्न र बधाई दिनको लागि यसरी बाहिर बसिरहेको अवस्था छ। मेरो यो पृष्ठभूमिमा देखिरहनु भएको छ यी दृश्यहरू, प्रज्ञा भवन बाहिरका दृश्य हुन् र भित्र केही समय पछाडि शपथ ग्रहण कार्यक्रम सुरु हुनेछ र त्योसँगै अब राप्रपाले एउटा नयाँ नेतृत्व, एउटा नयाँ युग लिएर, नयाँ अध्याय लिएर राप्रपाले आफ्नो एजेन्डाहरू सुरु गर्नेछ। यहाँ जति पनि दृश्यहरू देखिरहनु भएको छ, हातमा फुलमाला खादा लिएर नयाँ नेतृत्वको स्वागतको लागि अहिले नेता तथा कार्यकर्ताहरू प्रज्ञा भवन बाहिर जम्मा भइरहेका छन् र खास गरी अहिले जुन प्रकारले योभन्दा अगाडिपट्टि राप्रपा लामो समय फुट र जुटको सङ्घर्षबाट गुज्रिँदै आइपुग्यो र यहाँसम्म आइपुग्दा फेरि अहिले पनि एकता महाधिवेशन गर्नु पर्यो। योभन्दा अगाडि छ पटकसम्म महाधिवेशन गरेको राप्रपाले अहिलेसम्म यतिउँ महाधिवेशन भन्न पाइरहेको अवस्था छैन। विभिन्न समयमा विभिन्न व्यक्तिगत स्वार्थ र कुण्ठाको कारणले फुटको शिकार बनिरहेको राप्रपाले अन्तत फेरि एकता महाधिवेशन त गरेको छ। यस पछाडि भने अब के होला, फेरि यत्तिकै नै निरन्तर आफ्ना एजेन्डाहरूलाई लिएर अगाडि बढ्ला अथवा योभन्दा अगाडिपट्टिका जुन घटनाहरू दुर्घटनाहरू राप्रपाले बेहोरिएको थियो सोही दुर्घटनाहरू फेरि बेहोर्नुपर्ने हो कि भन्ने कार्यकर्तामा एक प्रकारको आशंका पनि उब्जिएको छ र खास गरी अहिले राप्रपामा जुन अध्यक्षमा राजेन्द्र लिङदेनले विजय प्राप्त गर्नुभएको छ, योसँगै नेपाली राजनीतिमा नै अब पुस्ता हस्तान्तरणको विषय पनि अगाडि सरेको छ र अब युवा नेतृत्वले अब देश अगाडि बढाउने हो कि भन्ने र अन्य जति पनि नेपालका राजनीतिक दलहरू छन् तिनीहरूलाई पनि एउटा सिकाइको बाटो बनेको छ यो राप्रपाको एकता महाधिवेशन र राप्रपाको एकता महाधिवेशन चलिरहँदाखेरि एक दिन ढिलो भए पनि यहाँ जुन लोकतान्त्रिक आन्तरिक रूपमा जुन लोकतान्त्रिक तौरबाट अगाडि बढ्यो र निर्वाचनमा गयो र लामो समयसम्म अध्यक्ष सम्हाल्नुभएका अध्यक्ष कमल थापा र युवा नेतृत्व राजेन्द्र लिङदेनबीच जुन प्रतिस्पर्धा भयो यसले पार्टीको राप्रपाभित्रको आन्तरिक लोकतन्त्रलाई भने बलियो बनाएको छ। त्यसबाहेक योभन्दा अगाडिपट्टि तिनजना अध्यक्षले हाँकिरहेको राप्रपामा दुईजना अध्यक्ष पछाडि हटेसँगै दुईजनाको प्रतिस्पर्धा भएको थियो र योसँगै अब नयाँ पुस्ता हस्तान्तरणको लागि पुरानो पुस्ता पनि तयार भएको छ भन्ने सन्देश पनि प्रवाह गरिरहेको छ। त्यस्तै गरेर यो राप्रपामा जुन प्रकारले अहिले युवा सहभागिता प्रतिनिधिहरूको कुरा गर्दाखेरि पनि युवा सहभागिता जुन प्रकारले देखियो र उनीहरूले जुन प्रकारले हिन्दू राष्ट्र पुनर्स्थापना, राष्ट्र संस्था पुनर्स्थापना र संघीयता खारेजको जुन माग लिएर, जुन एजेन्डा लिएर 63 सालदेखि नेपालको राजनीतिमा फरक पृष्ठभूमि बोकेर हिँडिरहेका छन्, उनीहरूको यात्रामा थप एउटा कोसे ढुङ्गा साबित हुने अपेक्षा आम कार्यकर्ताले गरेका छन् यो एकता महाधिवेशनलाई र यो एकता महाधिवेशन पछाडि आफ्नो विजय भइसके पछाडि अध्यक्ष बन्नुभएका राजेन्द्र लिङदेनले पनि आफ्नो प्रतिक्रिया दिँदा कसैको कुनै पनि कार्यकर्ताको शिर निहुरिने गरी आफूले कुनै पनि कार्य नगर्ने र आफ्नो जुन एजेन्डाहरू छ हिन्दू राष्ट्र र राष्ट्र संस्था पुनर्स्थापना र संघीयता खारेजीको मुद्दालाई निरन्तर अगाडि बढाउने भनेर आफूले प्रमाण पनि गर्नुभएको छ। यति बेला रेखा थापालाई हराएर 2008 मत ल्याएर महामन्त्रीमा विजय हुनुभएकी कुन्ती साईसँग हामी कुराकानी गर्दैछौँ। म्याम स्वागत छ, धन्यवाद। सर्वप्रथम त बधाई पनि छ र कार्यकालको शुभकामना पनि। थ्याङ्क यू भेरी मच। अब कसरी अगाडि बढ्नुहुन्छ नि तपाईँहरू, जुन हिन्दू राष्ट्र पुनर्स्थापना, त्यस्तै गरेर राष्ट्र संस्था पुनर्स्थापना र संघीयता खारेजीको विषयलाई अगाडि लिइरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ, कसरी अगाडि बढाउनुहुन्छ नि अब नयाँ नेतृत्व पाएसँगै, नयाँ नेतृत्व बन्नेसँगै? होइन, हाम्रो त अब पार्टी नै 64 पछिको राजनीतिक कालखण्डमा जुन मोडमा पार्टीले विचार बोकेको छ, हामीले जुन एजेन्डा बोकेका छौँ, त्यो त निरन्तर रूपको हाम्रो सङ्घर्ष हो।
हाम्रो त्यो आन्दोलनको रूपमा पार्टी अगाडि बढिरहेको छ, त्यसलाई नै अगाडि बढाउँछौँ। अब यो बिचको समयमा योभन्दा केही वर्ष अगाडिपट्टि चाहिँ आफ्नो मुद्दाबाट राप्रपा विचलित भयो भन्ने पनि आरोप लाग्ने गरेको थियो नि आम सर्वसाधारण जनताहरूबाट। हामी कहिले पनि आफ्नो मुद्दाबाट विचलित भएनौँ। हामी एकैछिन नै मलाई यसलाई एकदम एलर्जी छ है। म चाहिँ के भन्न चाहन्छु भने आम नेपाली जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको 32 वर्षको राजनीतिक इतिहासमा हरेक किसिमका कालखण्डमा विशेष रूपमा 64 पछिको प्रदेशका राजनीतिक दलहरूले कोरेको मारचित्र जुन किसिमले कोरेका छन्, धर्मनिरपेक्षताका कुरा, सङ्घीयताका कुरा ल्याएर जसरी अगाडि बढाइरहेका छन्, गणतन्त्रका कुरा अगाडि बढाइरहेका छन्, यसका विरुद्धमा यो चिजले यो जुन मारचित्रले देशमा स्थायित्व ल्याउन सक्दैन, देशमा राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउन सक्दैन, राष्ट्रियतालाई बलियो बनाउन सक्दैन, राष्ट्रिय अखण्डतालाई एकता ढङ्गको एकतापूर्ण बलियो बनाउन सक्दैन, सीमाहरू सुरक्षित हुन सक्दैनन्। युवाहरूका देशमै बसेर आफ्नै परिवारसँग काम गरेर रोजीरोटीको जुन एउटा आकाङ्क्षा थियो त्यो पुरा गर्न सक्दैन। महिलाहरूका जुन चाहना थिए एउटा समान नागरिक बन्ने चाहना छ त्यो पुरा गर्न सक्दैन। र किसानहरूको जुन चाहना छ वैज्ञानिक आधुनिक किसानीकरणका कुराहरू छन् त्यो चाहना पुरा हुन सक्दैन। र मजदुरहरूले तमाम उद्योगहरू जुन खुलेर मजदुरहरूको जुन हक र अधिकार र काम गर्न पाउने विशेष रूपको अधिकार स्थापित हुन्छ भन्ने जुन नारा दिइरहेका थिए त्यो हुन सक्दैन भन्ने हामीले त्यो बेला नै भनेका थियौँ। असहज परिस्थितिमा जुन बेला हामीले विचार बोक्ने बेला कतिखेर हामी मारिन्थ्यौँ थाहा छैन। हामी केही 15-20 जना नेतृत्वमा र कार्यकर्ताहरूले आँट गरेर यो विचार बोकेका हौँ र पार्टी स्थापना गरेका हौँ। त्यसैले म के भन्न चाहन्छु भने त्यो असहज परिस्थितिमा बोकेको विचारले अहिले हामी प्रमाणित भएको छ। दलहरूले पनि हामीले कतै गल्ती गरेछौँ कि, वैदेशिक हस्तक्षेप व्यापक रूपले भएको छ, संवैधानिक अङ्गहरूमा एकदम राजनीतिकरण भएको छ, न्यायालय आफै न्याय माग्ने अवस्थामा पुगेको छ। युवा रोजगारको कुरा गर्नु छ भने दयनीय छ, महिला हिंसाका कुरा गर्नु छ भने असाध्यै तीव्र मात्रामा बढेको छ, र अपराधीकरणका कुरा गर्नु छ भने असाध्यै फरक किसिमका ठुला ठुला अपराधीहरू अपराधीकरणका परिवेशहरू सिर्जना भएका छन्। भ्रष्टाचार भएका कुरा हुनुहुन्छ भने त भ्रष्टाचारकै सूचीमा भ्रष्टाचार नेपाल र नेपाली भन्ने सूचीकृत भएको छ। त्यसैले हामी चाहन्छौँ यो मार्गचित्रले गणतन्त्रले सङ्घीयताले र धर्मनिरपेक्षताले देशलाई सबल सक्षम बलियो राष्ट्रिय एकता भएको र सबल अर्थतन्त्र भएको नेपाल सिर्जना हुन सक्दैन। त्यसैले हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचारमा सबैजना हामी आफ्नो विचार हामी हाम्रा लागि बोकेका छैनौँ। नेपाल भूमि, यो राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र नेपाली पहिचान र धर्म संस्कृतिका लागि बोकेका छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु आम नेपालीहरू अब गोलबद्ध भएर फेरि गुमेको आफ्नो हाम्रो पहिचान राजासहितको यो प्रजातन्त्रको जुन मारचित्रबाट अगाडि बढ्नुपर्ने मुलुक त्यो सिद्धान्तबाट अगाडि बढाउन र सर्वधर्म सहस्तित्वपूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र सुदृढ स्वायत्त स्थानीय शासनको पद्धतिबाट एउटा सबल उदार अर्थनीति लगेर सबल सक्षम अर्थतन्त्र भएको स्वाधीन अर्थतन्त्र भएको मुलुक स्थापना गर्नका लागि अब राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र गोलबद्ध भएर अगाडि बढ्नु पर्दछ भन्ने लाग्दछ। जस्तै अब तपाईँले जति पनि यो देशमा भएका ती विकृति विसङ्गतिका कुराहरू जति उठाउनु भयो
ती कुराहरुलाई र यही कुराहरुसँग सहमत हुने यसको विरुद्धमा आवाज उठाउनु पर्छ भनेर सहमत हुने कोही व्यक्तिहरु अथवा कुनै समूहसँग तपाईहरु एकताबद्ध भएर जान सक्नुहुन्न त्यसैमाथि रापरपा भित्र फेरि विभिन्न गुटहरु मौलाउँदै जाने फेरि फुटको शिकार हुने भन्ने प्रकारका यी आशंकाहरु पनि आम कार्यकर्ताहरुले गर्छन् किनभन्दा यो भन्दा अगाडिपट्टिका विगतका जति पनि इतिहासहरु छन् रापरपाको फुट र जुटका इतिहासहरु यसले गर्दाखेरि यो प्रकारको आशंका गरिएको छ अब यो एकता महाधिवेशन भनिएको छ यसबाट आएको नतिजाले फेरि कतै रापरपा फेरि फुटको सङ्घारमा पुग्ने हो कि फेरि फुटको शिकार हुने हो कि भन्ने आशंका पनि छ नि रापरपा फुटको शिकार हुने हो कि भन्ने आशंका पक्कै पनि कार्यकर्ताहरूको माझमा अझै बढी रूपले सशंकित भएका छन् हामी फुट्नुभन्दा पनि बलियो हाम्रो विचार स्थापना गर्नका लागि गोलबद्ध हुन जरुरी छ त्यो गोलबद्ध हुनका लागि सबैले आफ्ना ठाउँमा असाध्यै गम्भीर रूपले सोचेर विचार गरेर अगाडि बढ्न जरुरी छ जस्तै अब अध्यक्षमा पराजित भइसकेपछि कमल थापाले पूर्व राजाको हस्तक्षेप भयो भन्नुभएको छ तपाईँहरूको पार्टीभित्र पूर्व राजाको हस्तक्षेप हुन्छ हेर्नुहोस् यो पार्टी राजाले खोल भनेर खोलेको पार्टी होइन मैले भने हामी केही मान्छेहरू मर्न र मार्न तयार भएर हामी नेपाली हुनका लागि नेपाली भएर मर्न पाउनका लागि राष्ट्रिय एकताका लागि राष्ट्रिय अखण्डताका लागि राष्ट्रिय स्वतन्त्र स्वतन्त्रताका लागि स्वाधीनताका लागि हामीले विचार स्थापित गरे स्थापित हामीले यो संस्थालाई यो मुलुकको राष्ट्रिय एकताको प्रतीकको रूपमा हुनुपर्दछ साझा संस्थाको रूपमा सबै दलहरूका सबै धर्म जात जाति भाषाभाषी धर्म संस्कृतिहरूका एकताको प्रतीकको रूपमा अन्तिम राष्ट्रिय के अरे सुरक्षाको रक्षाको अन्तिम किल्लाको रूपमा पिलरको रूपमा हामीले सोचेको साझा संस्था सोचेको हामी चाहन्छौँ यो संस्थाको गरिमालाई कमजोर बनाउने यो संस्थालाई अझै विवादमा ल्याउने जुन कामहरू भ्रामक समाचारहरू आएका छन् जुन राजाबाट भन्ने होइन कि केही आफूलाई राजावादी भन्ने या राजाका वरिपरि बस्ने मान्छेहरू कसैसँग केही मन परेन भन्दैमा सिङ्गो जो पार्टीले विचार बोकेको छ त्यो पार्टीलाई टुटाउन फुटाउन तपाईँहरूको भूमिका जसरी खेल्दै हुनुहुन्छ त्यो भूमिकाले राम्रो परिणाम ल्याउँदैन म यति मात्रै भन्न चाहन्छु कि अब हामी यस्ता खेलहरू बन्द गर्नुहोस् सबै राष्ट्रवादीहरूलाई राजावादीहरूलाई एक ठाउँमा ल्याउने तपाईँहरूका ती खेलहरू तपाईँका साधन स्रोतहरू तपाईँका भूमिकाहरू त्यतातिर लाउनुहोस् सकारात्मक हुनुहोस् हामी चाहन्छौँ हामी जस्ता युवाहरू यो पार्टीमा केही पाउँछौँ भनेर राजाबाट पाएर राज संस्थाबाट पाएर लागेका होइन हाम्रो आस्था हो हाम्रो आस्थामा ठेस पुर्याउने कामहरू र भूमिकाहरू तपाईँ नगर्नुहोस् भन्ने पनि मेरो आग्रह हो थापाजीले त त्यही भन्नुभयो नि त पूर्व राजाले नै हस्तक्षेप गरेर यो नतिजा आयो भन्नु भन्नुभयो भन्नुभएको छैन अब राज संस्थाले सामाजिक सञ्जालमा लेखिसक्नु राजाले भन्नुभएको छैन जुन किसिमका भूमिकाहरू चलखेलहरू गरिए राजालाई जबरजस्ती घचेटेर विवादमा ल्याउने काम गरियो यो परिणाम राम्रो हुँदैन संस्थालाई चाहिँ संस्थालाई विवादमा नल्याउनुहोस् हाम्रो साझा संस्था हो हाम्रो आस्थाको केन्द्र हो अन्तिम अघि मैले एकताको प्रतीक हो राष्ट्रिय सुरक्षाको अन्तिम किल्लाको रूपमा हामीले सोचेका छौँ साझा अभिभावकको एउटा बलियो आधार हो राष्ट्र संस्था भनेर हामीले भनेका छौँ एउटा सानो कोही कसैका लागि या कोही समूहका लागि या कसैका लागि प्रयोग गर्ने एकदम यो नै हो भनेर प्रयोग गर्ने हो भने त्यो संस्था बलियो हुन्छ या त्यो संस्था कमजोर हुँदै गएर कतै हामीले नथा पाउने किसिमले ती प्रयोग हुने मान्छेहरू नथा पाउने किसिमले हामीले बोकेको आस्थाको केन्द्र राजा सहितको प्रजातन्त्रको जुन विचार छ राष्ट्र संस्थाको हामीले प्रजातन्त्र राष्ट्र संस्थाको कुरा गरेका छौँ त्यो राष्ट्र संस्थालाई समाप्त पार्नका लागि त्यो भूमिका नथपाउने किसिमले त्यो भूमिकाभित्रको षड्यन्त्रको चङ्गुलमा उहाँहरू परेको पनि हुनसक्छ ती भोलिका दिनहरूमा थाहा हुनसक्छ तर म निवेदन के गर्न चाहन्छु भने हाम्रो आस्थामा हाम्रो विश्वासमा तपाईँहरू शङ्का नगर्नुहोस् हामी मर्न तयार भएका यो पार्टीका हरेक तह र तबकाका कार्यकर्ता र नेताहरू हुन् तपाईँहरू कहाँ कहाँ के खेल्नुहुन्छ हामीलाई थाहा छैन तर हामीसँग खेल्ने कामहरू नगर्नुहोस् भन्ने मात्र मेरो निवेदन अन्तिम प्रश्न अब यो नतिजाबाट असन्तुष्ट भएका पक्षहरू कतै अलग्गिएर अर्को बाटो हिँड्ने हो कि भन्ने पनि आशंका उब्जिएको छ नि
होइन, यो अलग्गिएर अर्को भएर हुँदैन। हामी एकतापूर्ण ढङ्गबाट अगाडि बढ्नुपर्छ, शक्ति निर्माण गर्नुपर्छ, त्यो सबैले आफ्नो ठाउँबाट भूमिका गर्नुपर्छ, समेट्नुपर्छ। हस्, थ्याङ्क यू भेरी मच। उहाँ हुनुहुन्थ्यो भर्खरै मात्र महामन्त्रीमा महिला तर्फबाट जित्नुभएकी कुन्ती शाही, र उहाँले अब राप्रपाले जुन प्रकारका एजेन्डाहरू लिएर अगाडि बढेको छ सोही अनुसार नै आफूहरू त्यही एजेन्डाहरूलाई कार्यान्वयन गर्नको लागि निरन्तर रूपमा लागिरहने भनेर आफ्नो वचनबद्धता पनि व्यक्त गर्नुभएको छ। अब भने तपाईँको ध्यान प्राइम टाइम्स टेलिभिजनको स्टुडियोतिर केन्द्रित गर्न चाहन्छौँ।